नमस्कार, जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम स्थानीय सरकार में यहाँहरुलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकार को इस प्रसारण में आज हामीसँग हुनुहुन्छ प्रदेश 5 अंतर्गत को पाल्पा जिला को तानसेन नगरपालिका को नगर प्रमुख अशोक कुमार शाही। मेयर साहब यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईले एउटा महत्वाकांक्षी योजना ल्याउनु भयो, अहिलेको स्वास्थ्य उपचार एकदमै खर्चिलो भएको छ, स्वास्थ्यमा अनेक थरीका समस्याहरू पनि देखिया छन्। अब सामान्य खालका समस्याहरू आइहाल्यो भने पनि सदरमुकाम या राजधानी, अझ बढी त राजधानी नै धाउनुपर्ने अवस्था छ, उपचार खर्च पनि एकदमै खर्चिलो भइरहेछ। यो बिचमा तपाईँले तपाईँको नगरपालिकाभित्र 1800 परिवारलाई स्वास्थ्य बिमा गराउनु भयो, त्यो कसरी सम्भव भयो र किन यो कामलाई चाहिँ बढी तपाईँले प्राथमिकता दिनुभयो? प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिला त मलाई के भन्न मन लाग्यो भने महत्त्वाकांक्षी योजना होइन, अत्यावश्यक योजना जस्तो लाग्छ। हिजोको हाम्रो ढाँचा के थियो भने विकास भनेको चाहिँ सडक बनाउने, पुल बनाउने, बाटो बनाउने यो मात्रै थियो। तर मैले यसो हेर्दै गएँ, विकास भनेको त्योभन्दा अझ परसम्म रहेछ। एउटा व्यक्तिले, एउटा परिवारले पनि सरकारबाट एउटा चाहिँ उसले फाइदा पाउनुहोस्, किन सरकार भनेको गार्जेन हो र त्यसमाथि पनि स्थानीय सरकार भनेको इमिडिएट गार्जेन हो। उसले के गर्ने त एउटा परिवारको लागि, एउटा व्यक्तिको लागि? त्यसरी मैले यसो हेरेँ, कतिपय हाम्रो नगरपालिकाभित्र अल्पसङ्ख्यकहरू, गरिबहरू, साह्रै सीमान्त वर्गका मान्छेहरू जसले ज्वरो आउँदा सिटामोल पनि किन्न नसक्ने अवस्था थियो, त्यही किन यी परिवारहरूलाई हामीले चाहिँ अपलिफ्ट नगर्ने, स्वास्थ्यको पहुँचसम्म नपुर्याउने भन्ने सोचका साथ हामीले सुरु गऱ्यौँ। सुरुमा चाहिँ हामीले अल्पसङ्ख्यक र दलितहरू भन्यौँ र हरेक वर्ष हामीले एउटा एउटा कम्युनिटी थप्दै लगाएर सकिन्छ भने होल नगरपालिकाको लागि चाहिँ स्वास्थ्य बिमा गरिदिन्छ, गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। कतिसम्म सकिन्छ मलाई थाहा छैन, तर अहिले हामीले चाहिँ 1700 पुर्याइसकेका छौँ र यो चालु आर्थिक वर्षमा मोटामोटी 2000 पुग्छ, हाम्रो त्यो एउटा चाहिँ लक्ष्य रहेको छ। कस्ता परिवारहरूलाई बढी प्राथमिकता दिनुभएको छ? हामीले कुनै क्राइटेरिया अथवा छुट्यायो भनेदेखि त्यसले चाहिँ कहिलेकाहीँ एउटा विवादको विषय हुनसक्छ भनेर एउटा एउटा कम्युनिटीलाई जोड्दै गयो। सुरुमा चाहिँ हामी अल्पसङ्ख्यक दलित भन्यौँ, त्यसपछि हामी चाहिँ सफाइ कर्मचारीहरू भन्यौँ, त्यसपछि रातो र निलो कार्ड पाउने चाहिँ हाम्रो चाहिँ यो विशेष फरक क्षमता भएका व्यक्तिहरू भन्यौँ, त्यसपछि तानसेन नगरपालिकाभित्र जुनसुकै ठाउँबाट पढ्न आएको भए पनि ब्लाइन्ड स्टुडेन्टहरूको चाहिँ हामीले गरिदिने भनेर भन्यौँ, र त्यसपछि चाहिँ हामीले अहिले चाहिँ तानसेन नगरपालिकामा काम गर्ने हाम्रो चाहिँ स्वास्थ्य स्वयंसेवी महिला दिदीबहिनीहरूको भनेर चाहिँ थप्दै, यसरी चाहिँ हरेक पटक चाहिँ एउटा एउटा कम्युनिटी हामी थप्दै लैराखेको छौँ र यो कम्युनिटीलाई हामी बढाउँदै लान्छौँ। त्यो आर्थिक हिसाबले चाहिँ ती जसले बिमा गरेका छन् उनीहरूले कति पैसा जम्मा गर्नुपर्छ, नगरपालिकाले नै पुरै गर्छ? हामीले नगरपालिकाले हामी पुरै गरिदिएका थियौँ, तर यो साल के भयो भने हामीले निर्णय गरिसके पश्चात नेपाल सरकारको उसमा अलिकति 1000 रुपियाँ वृद्धि भयो। हामीले बजेट चाहिँ 2500 लागिमा छुट्याएका थियौँ। यो चालु आर्थिक वर्षमा लगभग 25%ले 1000 रुपियाँ आफै तिर्नुपर्ने अवस्था भयो। हामीले छुट्याएको बजेट सिलिङ थियो, तर चाहिँ हामीले योभन्दा अगाडि चाहिँ पुरै गरेका छौँ। आगामी वर्षमा पनि हामीले अब जति त्यसको डर हुन्छ त्यति नै तिर्दिने गरी हामी गर्छौँ। यसले चाहिँ एउटा राम्रो कति पैसा बराबरको बिमा हो त्यो? अहिले 1,00,000 बराबरको हुन्छ त्यो, जुन नेपाल सरकारले जुन सुरु गरेको छ त्यसमा चाहिँ 1,00,000 बराबरको बिमा हुन्छ। अर्को चाहिँ तपाईँले त्यहाँका जनताहरूलाई चाहिँ यो उज्यालोतर्फ लानको लागि भनेर यो आर्थिक विकाससँग जोडेर चाहिँ कृषि, पशुपालन, कृषि लगायत कुराहरूमा पनि जोड्नु भएको छ, यो चाहिँ कस्तो खालको कार्यक्रम हो? हामीले अहिले अर्को एउटा महत्त्वपूर्ण पाटो र समस्या के देख्यौँ भने, तपाईँ एउटा पत्रकार जहाँ त एउटा बहसको विषय के हुन्छ भने युवाहरू यो मुलुकमा बसेन, युवाहरू खालि विदेश गए, गाउँतिर हेर्न जाने काम गर्ने मान्छे पनि छैन, लास उठाउने मान्छे छैन भन्ने खालका चिन्ता, चासो छलफल गरेको पाइन्छ। तर मैले के देखेँ भने कुनै न कुनै कोणबाट एउटा सामान्य भए पनि एउटा प्रयास भयो भने यो सार्थकता हुन्छ चर्चाको, नत्र भने फगत चर्चाले केही हुँदैन भन्ने सोचेर हामीले युवा स्वरोजगार कार्यक्रम भनेर चाहिँ हामीले सुरु गऱ्यौँ होइन। त्यो युवा स्वरोजगार कार्यक्रम भनेको के हो भनेदेखि उसँग इन्टरप्रेनरसिप हुनु पऱ्यो होइन, वाट एभर मेबी जेसुकै विषय होस्, उसले दोकान गर्न चाहे दोकान, उसले चाहिँ कृषि गर्न चाहे कृषि, अथवा के गर्न चाहन्छ त्यसलाई अगाडि सारेर हामीले उनीहरूको चाहिँ आवश्यकता पर्छ उनीहरूलाई ट्रेनिङ गर्ने, ट्रेनिङले पुगेन फेरि ट्रेनिङ गर्ने, उनीहरूले अब कन्सेप्ट ठिक छैन भने हाम्रो एक्सपर्टहरूले उनलाई सघाउने, र त्यो फिट भइसकेपछि नगरपालिकाको ग्यारेन्टीमा ब्याङ्कबाट यिनीहरूलाई लोन दिलाउने र त्यसपछि उनीहरूको चाहिँ व्यावसायिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा जोड्ने भनेर हामीले काम गऱ्यौँ। यसरी चाहिँ हामी गर्दाखेरि अहिले चाहिँ कृषिमा आइराखेको छ, पशुपालनमा आइराखेको छ, त्यसपछि कृषि उपजहरूलाई बजारसम्म जोड्ने कुरामा आइराखेको छ,
र सँगसँगै माछा पालन लगायत होटल व्यवसायमा इन्ट्रेस्ट देखाइरहेको छ र त्यसको सँगसँगै हामीले के गर्यौँ भने यसरी इन्डिभिजुअल भन्दा एउटा सिङ्गो सिङ्गो बस्तीलाई यस्तो गर्यो भने के हुन्छ होला भन्ने सोचेर हामीले तानसेन नगरपालिकाको 13 नम्बर वार्डको बोटे बस्ती जहाँ अधिकांश मान्छेको लाल पूर्जा पनि छैन र 10% जति परिवारको उनीहरूको चाहिँ नागरिकता पनि छैन नागरिकता पनि छैन लाल पूर्जा पनि छैन भनिसकेपछि राष्ट्रले राज्यले जेसुकै योजना बन्यो भने त्यो क्राइटेरियाभित्र छिर्न गाह्रो हुँदो रहेछ त्यसै यिनीहरू हाम्रो कार्यक्रमभित्र किन नपर्ने भन्ने सोचका साथ हामीले पहिलो वर्ष खरको छाना उन्मूलन भनेर हामी खरको छाना उन्मूलन गऱ्यौँ दोस्रो वर्ष उज्यालो कार्यक्रम भनेर हामीले चाहिँ सबैमा चाहिँ सोलर लाइटहरू जोडिदिउँ दोस्रो वर्ष नै यही वर्ष त्यसपछि यही वर्ष नै हामी के गर्दैछौँ भने टोटल परिवारलाई इङ्गित गरेर हामीले एक जोडी बाख्राहरू दिने कुखुराको खोरहरू बनाइदिने र सँगसँगै उनीहरूको बच्चालाई मेन स्ट्रिमिङ गर्नको निमित्त एउटा सामुदायिक भवन बनाएर एउटा सोसल मोबिलाइजर राखेर उनीहरूको बच्चालाई बिहान साँझ पढेको नपढेको पर्सनल हाइजिनका कुराहरू सिकाउने काम गराउने र महिलाहरूको र पुरुषहरूको जुन एउटा चाहिँ गरिबीको कारणले अथवा तिनीहरूको संस्कारगत कारणले त्यो अब पछि छलफल गर्नुपर्ला होइन तर जुन एउटा अत्यधिक एउटा मदिरा सेवनका कुराहरू छन् त्यसले खर्च बढाइरहेको छ त्यसलाई अन्त्य गर्नको निमित्त करेसाबारीको ट्रेनिङ दिने त्यसपछि पोजिटिभ थिङ्किङको बारेमा सिकाउने भनेर हामी अगाडि बढिरहेछौँ र यसले के हुन्छ भनेदेखि हामीले त्यो बस्तीको पश्चात त्यसपछि दोस्रोमा चाहिँ हामी एउटा कुमाल बस्तीमा दलित बस्तीमा जाने जहाँ 100 परिवार हुन्छ कहीँ 50 परिवार छ त्यसरी चाहिँ जाँदाखेरि एउटा हामीले राष्ट्रले परिकल्पना गरेको समृद्ध मुलुकको कुरा सुखी नेपालीको कुरा त्यसलाई गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ अब यो सबै कुराहरूलाई एउटा फड्को मार्नको लागि जनताहरूलाई चाहिँ अब मेन विकासको मूल आधार चाहिँ सडक नै मानिन्छ पूर्वाधारतर्फ पनि त्यो तानसेन नगरपालिकाभित्र चाहिँ हरेक वडाहरूमा पुग्ने सडकहरूको स्थिति बाह्रै महिना चल्छ कि चल्दैन कति सडकहरू चाहिँ तपाईँहरूले कालोपत्र गर्नुभयो कति गर्ने क्रममा हुनुहुन्छ के छ सडकको स्थिति चाहिँ अब जहाँसम्म सडकको कुरा छ अहिले हामीसँग भएका योजनाहरूमध्ये वार्षिक योजनामा हेर्ने भने मोटामोटी 85% चाहिँ सडककै माग आउँछ यसको मतलब के रहेछ भने पूर्वाधारमा पनि हामी कम रहेछौँ भन्ने त्यसले गर्दाखेरि पहिलो वर्ष हामीले सडक वर्ष नै भन्यौँ त्यसको पछाडिको उद्देश्य के थियो भने नगरपालिका भन्ने नगरपालिकाको मेन बिल्डिङ प्रशासनिक बिल्डिङसम्म हरेक वडाबाट गाडी चढेर आउने हुनुपर्छ भन्ने सोचाइका साथ हामीले सबै ठाउँमा ट्र्याक ओपन गऱ्यौँ अहिले तानसेन नगरपालिकाको सबै वडाबाट तानसेन नगरपालिकाको मेन बिल्डिङमा चाहिँ गाडी चढेर चाहिँ आउन सक्छ र त्यही दोस्रो वर्ष पनि हामीले बस्ती बस्ती पनि कनेक्ट हुनुपर्छ भन्ने हिसाबले हामी सडक गऱ्यौँ अहिलेसम्म हेर्दाखेरि कच्ची सडकहरू हामीले 200 किलोमिटर बनाइसकेका छौँ र यो आर्थिक वर्षदेखि हामीले बहुवर्षीय योजना भनेको 4 सडकलाई चाहिँ कालोपत्रे बनाउने सूचीमा राखेर हामीले टेन्डर कल गरेका छौँ अब आज भोलि नोटिस निस्किन्छ होला र अब हामी चाहिँ अर्को उसमा के छौँ भने वडा कार्यालयसम्म बाटो सबै ठाउँमा पक्की गराउने एक अनि मेन बाटोलाई पनि हामीले कालोपत्रे बनाउँदै जाने भनेर त्यो योजना चाहिँ अगाडि बढाइराखेका छौँ र हामीले हाम्रो कार्यकालभरिमा हामीले ओपन गरेको बाटोमा कमसेकम पक्की हुन नसके पनि ड्रेनहरू बनाइदिने त्यसपछि रिटेनिङ वाल दिनुपर्ने रिटेनिङ वालहरू दिने पानीको निकासलाई एकै ठाउँमा च्यानलाइज गर्ने ताकि बाटो नबिग्रियोस् भनेर त्यो योजनामा छौँ र हामी हाम्रो कार्यकालभित्र त्यो हामी सक्छौँ अर्को शिक्षा सार्वजनिक शिक्षा आधारभूत तहसम्मको स्थानीय सरकारले व्यवस्थापन गर्न पाउँछ केही समय अगाडिसम्म तपाईँहरू तलब खुवाउने जिम्मामा मात्रै हुनुहुन्थ्यो त्यस्तो देखिन्थ्यो शिक्षाको अधिकार पुरै थिएन यो सामुदायिक स्कुलहरूको गुणस्तर सुधारको लागि चाहिँ प्रयासहरू के भएको छ यहाँको तर्फबाट अब यहाँले जुन भनिहाल्नुभयो अब हाम्रो संविधानले स्थानीय तह सञ्चालन ऐन 2074 आधारभूत तहको शिक्षा चाहिँ स्थानीय तहले हेर्ने भनेको छ र यहाँले भन्नुभयो अहिले पनि हामी एकाउन्टेन्ट मात्रै हो तलब खुवाउने बाहेक हामी अरू गर्न केही सकिराखेका छैनौँ र त्यो पनि के छ भन्दाखेरि विगत वर्षमा कुरा गर्ने 4-5 महिनासम्म निकासा भएन हामीले आफ्नो अरू स्रोतहरूबाट दिनुपर्ने स्थिति भयो अहिले मुख्य बहसको विषय नै यही छ शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा यो अनिर्णय चाहिँ हुनु अरू कुरालाई चाहिँ हामी सुस्तो गर्न सकेन यसलाई ब्रेक थ्रु गर्नुपर्छ यदि साँच्चै नै यो कारणले चाहिँ यो चाहिँ शिक्षा तल दिन हुन्न भन्ने लजिक छ सङ्घीय सरकारसँग भने त्यो लजिक ल्याओस् हामी फेरि पनि करेक्सन गर्न सक्छौँ तर अहिले एउटा के छ भन्दाखेरि सुरु सुरुमा कतिपय ट्रेड युनियनहरूलाई पनि यो ठिक वा बेठिक भन्ने भ्रम रह्यो र हामी के देख्यौँ भनेदेखि केन्द्रमा बस्नेहरूको मानसिकता भनेको चाहिँ अब हिजोदेखि हामीले चलाउँदै आएको हामीले नि चलाउनु पाउनुपर्छ संविधान वाट एभर मेबी भन्ने खालको छ नि यो सोचाइ गलत हो
यसले गर्दाखेरि हाम्रो चाहिँ अहिलेको जुन यो सामुदायिक शिक्षाको सवालमा अलिकति जुन स्पिडमा सुधार हुनुपर्ने त्यो गर्न सकिरहेको अवस्था छैन. त्यसमा दुई तिनवटा कारणहरू छन्. नम्बर एक, अब यहाँहरूलाई थाहा नै छ, अब विभिन्न राष्ट्रिय मिडियाहरूले विभिन्न रिसर्च पेपरहरूले के देखाएको छ भने हाम्रो सामुदायिक विद्यालयमा यो स्तर खस्किनुको धेरै कारण छन्. त्यसमध्ये पनि मेजर कारण भनेको कुनै पनि ठाउँमा चाहिँ दरबन्दी अनुसारको शिक्षक छैन, कहीँ विषयगत शिक्षक छैन, दरबन्दी अनुसार छैन, होइन, कहीँ शिक्षक बेसी विद्यार्थी कम भएको स्थिति पनि छ. यो परिस्थिति भनेको चाहिँ अब शिक्षालाई चाहिँ ठिक ढङ्गले अथवा समय सुहाउँदो ढङ्गले अगाडि बढाउनुको निमित्त बाधक हो. र दोस्रो भनेको के छ भन्दाखेरि अब हिजो के छ भन्दाखेरि बिना चाहिँ अध्ययन बिना चाहिँ नक्साङ्कन गरेर स्कुलहरू खोलिए, होइन, म पावरफुल भएँ मैले खोल्दिएँ, तपाईँ भए तपाईँले खोलिदिनु भयो, अरूले भयो अरूले. अहिले देखिन्छ त के त भन्दाखेरि चाहिँ अब भएका थोरै रिसोर्स त्यो पनि छितार्दाखेरि चाहिँ गुणस्तरीय शिक्षा त्यसमा हुनुपर्ने भौतिक संरचनाहरू नभइरहेको अवस्था छ. त्यसले गर्दाखेरि हामीले सुधारको लागि चाहिँ प्रयास के गर्नुभएको छ? हामीले एउटा अध्ययन गऱ्यौँ तानसेन नगरपालिकाभित्र सबै विद्यालयहरूको र हामी दरबन्दी मिलानको कोसिस गऱ्यौँ. दरबन्दी मिलान गर्ने भने हामीसँग अहिले सबै ठाउँमा विषयगत शिक्षक पठाएर पनि हामीसँग के शिक्षक रिजर्भमा रहन्छ. तर त्यो कुरालाई पनि हामीले चाहिँ शिक्षा विभागले गर्दैछ चाँडै गर्दैछ भन्ने हिसाबले हामी गर्न सकिरहेको अवस्था छैन. हामीले दुईवटा कोणबाट हेऱ्यौँ. अब बाल शिक्षालाई पनि हामीले हेर्नु पऱ्यो, बालबालिकाहरूको पढ्ने अधिकार पनि सुनिश्चित गर्नुपऱ्यो. त्यसको निमित्त यदि साँच्चै नै त्यो विद्यालयहरूलाई दरबन्दी मिलान गर्दाखेरि साह्रै कम भएर चाहिँ दरबन्दी मिलान प्लस मर्ज गर्दाखेरि बरु नगरपालिकाले त्यस यातायातको व्यवस्था गरिदिने, निश्चित नजिकको स्कुलमा उनीहरूले चाहेको स्कुलमा पठाइदिने भन्ने कुरा सोच्यौँ. त्यसलाई चाहिँ विभिन्न कुराले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ. र तर केही न केही त गर्नु पऱ्यो भन्ने हिसाबले हामीले अहिले जुन एउटा चर्चा थियो दुई किसिमको शिक्षा निजी र चाहिँ सामुदायिक भन्ने, यसलाई भावनात्मक रूपले मेट्नुपर्छ भनेर अहिले चाहिँ कमसेकम पनि आठ कक्षासम्मको परीक्षाहरू एकैचोटि गर्ने भन्ने प्र्याक्टिस हामीले गरेका छौँ. अब केन्द्रीकृत एसई जस्तै सी परीक्षा जस्तै एकै ठाउँबाट गर्ने कपी चेन्ज गराउने र अहिले होल कक्षाहरूको विधा कक्षा सञ्चालन र परीक्षा सँगसँगै गर्नुपर्छ भनेर ऊ गरेका छौँ. र हामीले सानो कुराबाट सुरु गर्नुपर्छ भनेर चाहिँ जुनियर क्लासको भुइँ बसाइलाई चाहिँ व्यवस्थित गर्ने भनेर अगाडि लगिरहेका छौँ. र अहिले यो आर्थिक वर्षमा कमसेकम दुईवटा स्कुललाई डिजिटाइज गर्ने नमुनाको रूपमा भनेर हामीले त्यो कोसिस गरिरहेका छौँ. र कतिपय शिक्षक नभएको विद्यालयहरूमा हामीले अनुदान दिएर तिन चारवटा विद्यालयमा अनुदान दिएर त्यो शिक्षकले पाउने बराबर तलब हामी एकमुष्ट अनुदान दिएर शिक्षक राख्न र त्यसलाई चाहिँ अगाडि बढाउनुको निमित्त सघाइरहेका छौँ. यसरी हामीले सक्ने खालको कामहरू गरेर अलिकति अनुगमनलाई अलिकति बेसी गरेर ठिक छ. शिक्षा पछाडि अर्को चाहिँ हाम्रोमा कृषि अलिकति निर्वाहमुखी मात्रै व्यावसायिक हुन नसकेको यस्ता धेरै समस्याहरू छन्. त्यहाँको चाहिँ सम्भावना कृषि चाहिँ उत्पादनको हिसाबले के बढी हुन्छ र तपाईँले अहिले मल बिउ सिँचाइ प्रविधि बजारीकरण त्यसको लागि चाहिँ के सहयोग गरिरहनु भएको छ? अहिले हामी कृषिलाई अलिकति व्यवसायीकरण गर्नको निमित्त एउटा बृहत् कार्यक्रम चाहिँ हामी बनाएका छौँ. अब त्यो सबै वडामा उपयुक्त छैन. त्यसले गर्दाखेरि कृषिमा डिपेन्डेन्ट भएका केही पेरिफेरीका वडाहरूमा हामीले केही चाहिँ अब हाई भ्यालु क्रप्सहरू भित्राउने त्यसको लागि ट्रेनिङ हामी सुरु गरिसकेका छौँ. र त्यसको सँगसँगै हामीले चाहिँ कृषिमा अब अलिकति चाहिँ बजारसम्मको पहुँच गराउने जुन कृषिलाई चाहिँ उत्पादकबाट उपभोक्ताको भान्सामा पुग्दासम्मको मल्टी च्यानलहरू छन्. अहिले भर्खर मात्रै पनि हामीले के हेऱ्यौँ भने सुन्तला किसानको बगियामा किन्दाखेरि बढीमा 40 रुपियाँमा उगार्छ, बजारमा चाहिँ 100 रुपियाँ परिहाल्छ भने 60 रुपिस त गएछ नि. अनि यो धेरै चेनहरूलाई कसरी ब्रेक गर्ने त्यो हिसाबले हामीले चाहिँ यो समूहहरू बनाउने तिनीहरूलाई चाहिँ ट्रेनिङहरू दिने बजारसम्म पहुँच गर्ने कृषकहरूकै बिचमा एउटा चाहिँ सहकारी वा अन्य कुनै किसिमले एउटा चाहिँ नेटवर्क बनाइदिने तिनीहरू मार्फत चाहिँ बजारमा पुर्याउने त्यो गरिरहेको छैन. अर्को चाहिँ अहिले हामीले के प्रयोग गर्न खोजिरहेको छौँ भने यो कोल्ड स्टोरेजको कुरा धेरै चल्यो. अब त्यो ठुल्ठुलो कोल्ड स्टोरेज भन्दा हामीले आफ्नै अनुदानमा सिङ्गल हाउस होल्ड लेभलमा र कम्युनिटी लेभलमा सानसाना कोल्ड स्टोरेज बनाइदिने ताकि भ्यालु कम भएको बेलामा कमसेकम 2-4 दिन 10 दिन उनीहरूले त्यसमा स्टक गर्न सकोस् र भ्यालु ठिक भएको बेला बजारमा फ्लो गर्न सकोस्. यसरी चाहिँ हामीले अगाडि बढिरहेका छौँ. र अहिले अर्को नयाँ कुरा हामी पुष्प खेतीमा पनि लैजानुपर्छ भनेर हामीले पुष्प खेतीको तालिम पनि दिएर सकाइसकेका छौँ र हामीले उनीहरूलाई अलिकति अनुदान र चाहिँ ऋण दिएर त्यसमा चाहिँ लगाउने कोसिस गरिरहेछौँ.
अनि अहिले चाहिँ अर्को कुरा के छ भन्दा अलिकति फलफूल टाइपको अलिकति रुख टाइपको कृषिमा चाहिँ आकर्षित गर्ने भनेर यसले ग्लोबल वार्मिङ प्लस चाहिँ हरियाली पनि फाइदा हुने हुनाले किवीका कुराहरू सुन्तलाका कुराहरू र अरू त्यहाँ उपयुक्त हुने खालका फलफुलका तिर पनि आकर्षित गर्ने भनेर हामीले एउटा वृहत रूपमा चाहिँ अब यो बिरुवाहरू चाहिँ अब अनुदानमा वितरण गर्ने सारै नसक्नेहरूलाई चाहिँ निशुल्क दिने खालको कामहरू हामी प्रयासहरू भइरहेकै छ। अर्को खानेपानी हरेक घरमा खानेपानीको धारा पुगेको छ कि छैन, स्रोत के छ अवस्था तानसेन नगरपालिकामा? अब तानसेन नगरपालिकाको चर्चा गर्दाखेरि यहाँहरूले सायद सुन्नु भएको होला तानसेन नगरपालिका खानेको पानीको अभाव भन्ने चाहिँ बेसी चर्चा हुने गर्छ, तर यथार्थमा के हो भने पर्याप्त नहोला। तर काठमाडौँको अथवा चाहिँ यहाँको नेपालको मेजर सिटीहरूको र तानसेनको एभरेज हेर्ने भने त्यति पुवर छैन। त्यसमाथि पनि अहिले के छ भन्दाखेरि तानसेन नगरपालिकामा लगभग 18-19 खानेपानीको प्रोजेक्टहरू चलेका छन्, पुरानो नयाँ सबै गरेर। हामी निर्वाचित भइसकेपछि लगभग 10 रिनोभेट गऱ्यौँ र 2-3 हामी चाहिँ निर्माण गरिसकेका छौँ र अहिले घर घरमै नपुगे पनि टोल टोल बस्ती बस्तीमा खानेपानीको समस्या छैन। हिजो जस्तै अब गृहिणीहरू 1-1.5 घन्टा हिँडेर जानुपर्ने, अब इनारको इनार त पाहाडमा हुन्न, कुवाको पानी खानुपर्ने त्यस्तो चाहिँ छैन। हरेक बस्तीहरूमा चाहिँ धारा पुगिरहेको छ र हामीले भने जस्तै घर घरमा धारा पुर्याउने सवालमा पनि हामी अब क्रमशः चाहिँ त्यसलाई चाहिँ लाग्दै गइरहेको छ। यसलाई चाहिँ एउटा समय लाग्न सक्छ, आवश्यक हो समय लाग्न सक्छ, तर पनि यो पनि अब असम्भव भन्ने कुरा छैन। अर्को स्वास्थ्य बिमाको कुरा त अघि गरियो, स्वास्थ्य सेवा चाहिँ हरेक टोल टोलमा या वडा कार्यालयहरूमा चाहिँ नगर स्वास्थ्य क्लिनिकहरूको अवधारणा छ, औषधिको फ्री औषधिको कुरा छ, तपाईँकोमा चाहिँ अब डक्टरहरूको अवस्था के छ, प्रविधिको अवस्था के छ? अब यहाँले भन्नुभयो चाहिँ हामीले हाम्रो नगरपालिकाको महातत्वमा अहिले 10 स्वास्थ्य चौकीहरू छन् होइन, जसमा 2 चाहिँ हाम्रो डेलिभरीको सुविधा पनि छ, अरूमा छैन। र त्यतिले मात्र नपुगेर हामीले घर घरमा स्वास्थ्य सेवा भनेर चाहिँ हामीले नगरपालिकाबाट क्याम्पेन चलाइराखेका छौँ र खास गरिकन ज्येष्ठ नागरिकहरूलाई घरैमा गएर चाहिँ उनीहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने, आवश्यक औषधिहरू दिने, नेपाल सरकारले जुन लिस्टेड गरेको निःशुल्कभन्दा थप 2 औषधि हामीले दिएर चाहिँ घर घरमा स्वास्थ्य सेवा भनेर चलाइराखेका छौँ। त्यसको सँगसँगै महिला स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीले अब एउटा यो महिलाको पाठेघरको क्यान्सरको सवालमा हामीले फिल्ड लेभलमै एउटा क्याम्पेनहरू चाहिँ हामी चलाउँदै आइरहेका छौँ। यसरी हेर्दाखेरि के देखिन्छ भने तानसेन नगरपालिकामा त्यति धेरै स्वास्थ्यको समस्या, सेवा सम्बन्धी समस्या छैन, किनभने अब एउटा मेडिकल कलेज, अर्को चाहिँ अब युनाइटेड मिसन हस्पिटल, नेपाल सरकारको अस्पताल, त्यसपछि चाहिँ 10 स्वास्थ्य चौकी, त्यसपछि हामीले क्याम्पेन चलाएर धेरै पहुँचदेखि टाढा छैन, पहुँचबाट टाढा हुनु। अर्को चाहिँ यो कृषि स्वास्थ्य सँगसँगै यो वन वातावरण पनि महत्त्वपूर्ण कुरा हो, सरसफाइ त्यतिकै महत्त्वपूर्ण कुरा हो, सरसफाइ मेन्टेन गर्नको लागि चाहिँ के गर्नुभएको छ दिगो समाधानको लागि चाहिँ? अब हामीले सरसफाइ मेन्टेन गर्नको निमित्त तानसेन नगरपालिकाले धेरै लामो समय अगाडिदेखि नै एउटा सेनिटेरी ल्यान्डफिल साइट बनाएको थियो। कतिपय अवस्थामा नगरपालिकाको तर्फबाट संस्थागत हिसाबले जुन हिसाबले त्यो म्यानेजमेन्ट गर्नुपर्ने गर्न नसकेको कारणले गर्दाखेरि त्यो अलिकति लोकल पिपुलसँग कन्फ्लिक्ट थियो, तर अहिले त्यो समाधान भइसकेको छ। र हाम्रो अहिले तानसेन नगरपालिकाको स्ट्याटस हेर्ने भने घरैमा सेग्रिगेट हुन्छ हाम्रो स्वास्थ्य त्यो फोहोरहरू, एक दिन सड्ने एक दिन नसड्ने फोहोर लिन्छौँ, अनि महिनाको एकपटक सिसाजन्य पदार्थहरू उठाउने गर्छ, त्यसपछि इलेक्ट्रिक वेस्ट पनि हामी त्यस्तै गरी एउटा निश्चित महिनाको एकपटक उठाउने गर्छौँ। र यसलाई अहिले हाम्रो समस्या भनेको विसर्जन गर्ने ठाउँमा चाहिँ हिजो विवाद भएको हुनाले विसर्जन थियो, र अहिले हामी दोस्रो चरणमा चाहिँ यो हामीले फोहोरबाट ऊर्जा निकाल्ने भनेर यो सड्ने फोहोरबाट चाहिँ बायोग्यास निकाल्ने प्रोजेक्टको चाहिँ अन्तिम चरणमा पुगेका छौँ। त्यसले चाहिँ हामीले डेभलपर छनौट गर्ने क्रममा छौँ, नोटिस जारी गरिसकेका छौँ। र अहिलेसम्म अध्ययनले के देखाउँछ भने तानसेन नगरपालिकाबाट विसर्जन हुने वेस्टबाट लगभग 200 घरलाई चाहिँ इन्धन पुग्छ भन्ने एउटा क्यालकुलेसन छ, र त्यसको फाइनल चरणमा हामी छौँ र त्यसलाई चाहिँ अब केही समयभित्र हामी निर्माण थाल्छौँ र 9 त्यो सुरु सम्पन्न हुन्छ। विद्युतीकरणको त समस्या छैन, हरेक घरमा बिजुली बत्तीहरू पुगेका छन्। राष्ट्रिय प्रसारण लाइनको अवस्था? राष्ट्रिय प्रसारणको लाइनको अवस्था अब पुरानो तानसेनलाई हेर्दै पनि सबै ठाउँमा पुगेको छ, तर अहिले केही केही समायोजन भएर आएको, केही केही एउटा दुइटा बस्तीमा चाहिँ हाम्रो नपुग्थ्यो, त्यसलाई पनि हामीले चाहिँ नगरपालिका आफैले पोलहरू किन्ने उ गर्ने गरेर चाहिँ पुर्याइराखेका छौँ।
अर्को यो सञ्चारसँग सम्बन्धित इन्टरनेट लगायत टेलिफोनको नेटवर्कहरूको अवस्था चाहिँ कस्तो छ तानसेन नगरपालिकामा? नेटवर्कको सम्बन्धमा हाम्रो 14 वडामा चाहिँ हाम्रो आइटी सुविधाहरू छ, त्यसबाट हामीले बिलिङ पनि त्यही अनुसार गर्छौँ। वडा केन्द्रसम्म सबै ठाउँमा छ। सेवा प्रवाहलेलाई चाहिँ त्यसले अलिकति सजिलो भएको छ, धेरै सजिलो भएको छ। तर अब टेक्निकल कुरा हो, कहिले काहीँ त्यसलाई इन्टरप्ट भयो भने 2-4 दिन 5 दिन चाहिँ डिस्टर्ब हुन्छ, कहिले के हुन्छ। तर पनि अब हामी घरको नजिकैबाट सेवा गर्न सफल भइरहेका छौँ र गइ पनि राखेको छ। अर्को यो सङ्घीय सरकारको एउटा महत्त्वाकाङ्क्षी योजना भ्रमणवर्ष 2020 अहिले चलिरहेको छ, 20 लाखभन्दा बढी पर्यटकहरू भित्राउने लक्ष्य पनि छ, त्यो चाहिँ सङ्ख्याको हिसाबले धेरै ठुलो हो। यो सफल पार्नलाई चाहिँ स्थानीय सरकारहरू एउटा महत्त्वपूर्ण खम्बा हुन्। तपाईँको तानसेन नगरपालिकाभित्र पनि एउटा मुख्य आकर्षक रानी महल छ, त्यो चाहिँ अलिकति अब केही प्रचार त छ तर पनि त्यसको सोचे अनुरूप चाहिँ तपाईँहरूले त्यसको विकास मर्म सम्हार पनि त्यति भएको देखिँदा, यसलाई चाहिँ अलिकति अझ बढी चाहिँ आकर्षण बनाउनलाई के प्रयासहरू भइरहेछ? अरू आकर्षणका कुराहरू तानसेन नगरपालिकाभित्र के छ? समन्वय कतिको भएको छ यो भ्रमणवर्ष 2020 को सचिवालय र स्थानीय सरकारहरूको बिच? अब यो भ्रमणवर्ष 2020 को उपलक्ष्य महत्त्वाकाङ्क्षी भन्दा पनि मलाई त के लाग्छ भने सपना देख्न पनि डराएको कि जसलाई 20 लाख किन, अझै धेरै हुनु पर्थ्यो। तर सँगसँगै के हो भने भ्रमणवर्षको कार्यक्रम त सेट गरेँ तर त्यसको जुन किसिमको तयारीको लागि स्पिड हुनुपर्ने, धेरै समयसम्म त्यत्तिकै बसेँ र अहिले आएर गए। तथापि के छ भन्दाखेरि स्थानीय तहहरू यसप्रति चाहिँ अलिकति सचेतनतापूर्वक लागिरहेको सन्दर्भ हो। यहाँलाई भन्नुपर्दाखेरि यो भ्रमणवर्षकै अवसरमा प्रदेश हाम्रो 5 नम्बर प्रदेश सरकारले लुम्बिनी भ्रमणवर्ष भनेका छन्। त्यसपछि हामीले भ्रमणवर्षलाई पनि सफल पार्ने सँगसँगै यो बिचमा तानसेन नगरपालिकाप्रति पनि ध्यान आकर्षण गर्नुपर्छ भनेर तानसेन जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ भनेर हामीले छुट्टै एउटा क्याम्पेनहरू पनि चलाइराखेका छौँ, जसमा अब धेरै ठाउँहरूमा डिस्प्ले बोर्डहरू राख्ने, यसको चाहिँ पब्लिकेसनहरू गर्ने र चाहिँ सँगसँगै चाहिँ हामीले पर्यटनलाई तानसेनतिर आकर्षित गर्नको निमित्त क्याम्पेनहरू चलाउने कार्यक्रमहरू चाहिँ हामी सुरुवात गर्दैछौँ। त्यसको सँगसँगै भ्रमणवर्षलाई नै जोडेर हामीले तानसेन नगरपालिकामा पनि एउटा साप्ताहिक कार्यक्रम राख्ने भनेर यो 2020 त्यो त तपाईँले गर्नुभएको छ। अरू आकर्षण यो रानी महलकै कुरालाई चाहिँ यो चाहिँ रानी महलमा पनि हामीले यो भ्यालेन्टाइन डेको अवसरमा 3 दिनसम्म हामी त्यहाँ विशेष रानी महललाई चाहिँ एक्सपोजर दिने भनेर नेसनल स्तरमा गर्ने भनेर निजी क्षेत्रसँग मिलेर हामी त्यहाँ कार्यक्रम राखिराखेका छौँ, जहाँ अहिलेसम्मको हाम्रो योजना भनेको नेपालभरिका सेलिब्रिटिजहरूको चाहिँ लगभग चाहिँ अब 20-30 जोडीहरू यहाँबाट लैजाने, त्यसपछि लोकल्ली पनि त्यहाँ लैजाने, त्यहाँ सांस्कृतिक कार्यक्रमहरू गर्ने, त्यसको महिमा र महत्त्वको बारेमा बताउने, त्यहाँ लाइटिङ सेरेमोनीहरू गर्ने भनेर चाहिँ हामीले त्यो एउटा तयारी चाहिँ गरिराखेको सन्दर्भ छ। अर्को अब यो युवाहरूको रोजगारीको कुरा र यो एउटा स्थानीय तहमा चाहिँ एउटा उद्योग ग्रामको कुरा पनि छ, त्यो चाहिँ कसरी अगाडि बढिरहेछ? अब यो युवाहरूको रोजगारीको सवाल भनेको के रहेछ भन्दाखेरि हामीले कार्यक्रमहरू गरिरहेछौँ, क्याम्पेनहरू चलाइरहेछौँ, तर हाम्रो युवाहरूकोमा अलिकति चाहिँ शिक्षाको मोडेलै उभएर कि बाहिर गयो भने डलर फल्छ कि हावामा उडेको छ कि भन्ने खालको सोचाइ छ। त्यो मोहभङ्ग गर्नको लागि धेरै कोसिस गर्नुपर्छ। तथापि हामीले त्यो क्याम्पेन एकातिर चलाइरहेछौँ भने अहिले नेपाल सरकार उद्योग मन्त्रालय मार्फतबाट चाहिँ अब सबै स्थानीय तहहरूमै उद्योग ग्राम खोल्ने भन्ने भएको निर्णय हुनु, पहिलो चरणमा चाहिँ 32 वटा स्थानीय तहहरूमा उद्योग ग्रामको निमित्त हिजो मात्रै एउटा चाहिँ सम्झौता भएको छ र पहिलो चरणमा चाहिँ त्यसको चाहिँ गुरु योजना बनाउने, स्थान सेलेक्सन गर्ने र अगाडि बढाउनुको निमित्त 92 लाखको चेक हस्तान्तरण भएको छ। तानसेनको सन्दर्भमा त्यसको लागि जग्गा छनौट गर्ने, त्यसको लागि चाहिँ स्थानीय स्टेक होल्डरहरूको बिचमा त्यहाँका समस्याहरू समाधान गर्ने र सँगसँगै त्यसको चाहिँ डिपिआर बनाउनुको निमित्त त्यो टेक्निसियन छनौट गर्ने काम हामी सुरु गरिरहेका छौँ र यसलाई हामी चाँडै नै एउटा उद्योग ग्रामको रूपमा अगाडि लैजाउँ। त्यति मात्र होइन, हामीले तानसेन नगरपालिकाको इन्कमसँग सम्बन्धित, त्यहाँका गरिबहरूको इन्कमसँग सम्बन्धित ढाका जुन छ, पाल्पा भनेपछि ढाका पनि एउटा पर्यायवाचीको रूपमा आउँछ, त्यसै ट्रेडिसनल ढाका अहिले लोप हुन लागेको हुँदाखेरि ढाकाले रिभाइभ गर्ने भनेर हामी विशेष क्याम्पेन चलाइराखेका छौँ र त्यो मार्फत एकल महिलाहरू र अरू महिलाहरू र जसले त्यो ढाकामा उद्योग गर्न चाहन्छ ट्रेडिसनल ढाकामा, तानसेन नगरपालिकाको तर्फबाट विशेष अनुदान दिने भनेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यसपछि अर्को तानसेन नगरपालिकाको पहिचान भनेको करुवा हो। करुवा पनि अहिले के छ भने मेसिन मेड करुवाको कारणले गर्दाखेरि अलिकति बजारमा प्रतिस्पर्धा गर्न नसकेर
कहीँ पालपालिको अरू हानेको इतिहासमा मात्रै हुने हो कि भन्ने स्थिति पनि छ. त्यसले अहिले नयाँ उद्योगीहरूलाई पनि प्रोत्साहित गर्नको निम्ति हामी ट्रेनिङ चलाएर चाहिँ अब त्यसलाई पनि रिभाइभ गर्ने, नयाँ उद्योगहरू खोल्ने र हामीले एउटा ट्रेडमार्क दिने ढाका र कर्वालाई भनेर अगाडि बढिरहेछौँ. यसले युवा इन्टरप्रेनर्सहरूलाई, अरू इन्टरप्रेनर्सहरूलाई पनि एउटा चाहिँ अलिकति आयसँग सम्भावनासँग जोड्छ भने सँगसँगै हाम्रो पर्यटकीय कुराहरू पनि उजागर हुन्छ भन्ने हामीलाई विश्वास छ. र यो मेरो साहब हामी अन्तिममा छौँ. हामीले यो सङ्घीयताको अलिकति नौलो अभ्यास गरिरहेछौँ. पहिला यो स्थानीय तह भनिन्थ्यो, अहिले सरकारको रूपमा छ. पहिला एउटा मन्त्रालयको युनिटको रूपमा थियो, अहिले तपाईँहरू सरकारकै रूपमा हुनुहुन्छ. यति हुँदाहुँदै पनि यो तिन तहको सरकार, प्रदेश सरकार हाम्रो लागि नौलो हो. कहिले चाहिँ केन्द्रीकृत मानसिकता भयो, कहिले कर्मचारी पुगेन, कहिले स्रोत पुगेन भन्ने छ, कहिले चाहिँ अब यो सङ्घीयता अनुरूपको व्यवहार भएन भन्ने छ. अब जस्तै यो वनकै अधिकार पनि कहाँ रहने, साझा अधिकारको कुराहरू अलिकति टुङ्गिरहेको छैन. हाम्रो सङ्घीयता चाहिँ कार्यान्वयनको अवस्था चाहिँ कतातिर गइरहेछ, तपाईँको अनुभवले चाहिँ के भन्छ? जनताको घर दैलोमै तपाईँहरू सधैँ भेट्नुहुन्छ, जनताको सेवा गर्ने त फेरि स्थानीय सरकार हो. के छ तपाईँको अनुभव चाहिँ? यहाँले भन्नुभयो चाहिँ, यहाँले जे जे कुरा भन्नुभयो त्यो नभएर त सर त्यतिकै चर्चा उठ्या होइन. अहिले हामी के छौँ भन्दाखेरि सैद्धान्तिक रूपले सङ्घीयता भएको छ, सिद्धान्त त स्वीकार गरेका छौँ. तर त्यसलाई सँगसँगै त्यसलाई ब्याकअप गर्ने भनेको चाहिँ स्रोतको हिसाबले पनि त्यसलाई चाहिँ त्यत्तिकै हुनु पर्थ्यो. नत्र सिद्धान्त हामीले चाहिँ आदर्शका कुराहरू मात्रै गरेर हुन्न, स्रोतको हिसाबले जति मात्रामा चाहिँ यो डेभलप हुनुपर्ने त्यो भइरहेको अवस्था छैन. हामी के विश्वास गरौँ भने सुस्तो सुस्तो यो पनि होला. तर पनि यसको अन्तर्यमा के देखिन्छ भन्दाखेरि हामीमा यो हाम्रो व्यवस्था त सङ्घीयतामा गयो, दिमाग चाहिँ एकात्मक छ होइन. दिमागमा हिजोकै ह्याङओभर रहेको छ. यसले के देखिन्छ भन्दाखेरि हाम्रो नेपालमा भएको सङ्घीयताप्रति नै मान्छेले चाहिँ प्रश्न उठाउने पो हो कि भन्ने छ. तर पनि यति हुँदाहुँदै पनि के छ भने हाम्रो नेपालको सङ्घीयता भनेको हाम्रै मौलिकतामा आधारित, हाम्रै एउटा विशिष्ट परिस्थितिमा रहेको छ. र यसलाई चाहिँ हामी जुन अगाडि बढिसकेका छौँ, जतिसुकै जस्तोसुकै मानसिकता भए पनि फर्काउन अथवा यसलाई चाहिँ अरू तर्फ लानु भने सम्भव छैन. तर आवश्यकता के हो भने अहिले सङ्घको, प्रदेशको, स्थानीय तहको बिचमा चाहिँ एकल अधिकारका छन्, सामूहिक अधिकारका छन्, यो बिचमा कसरी यसलाई चाहिँ सहजीकरण गर्ने, कसरी इज गर्ने भन्ने विषयमा तिनै तहको बिचमा संवाद हुन जरुरी छ, विशेषज्ञहरूको छलफल हुन जरुरी छ. अहिले के देखेन, ज जसले मन लाग्यो त्यही त्यही परिभाषा गर्ने, परिभाषा गर्दाखेरि आत्मकेन्द्रित परिभाषा गर्ने. हामी स्थानीय तहले गर्दाखेरि मैले मात्रै पाउनुपर्छ भन्ने, प्रदेशले गर्दाखेरि हामी नयाँ हौँ हाम्रो केही पनि छैन भन्ने, सङ्घले गर्दाखेरि यिनीहरू सक्दैनन् भर्खर भर्खरका हुन् भन्ने, त्यसमा कहिले परिपक्व हुने त होइन भन्ने खालका कुराहरू पनि आइरहेछन्. यो चाहिँ यति हुँदाहुँदै पनि स्थानीय सरकारले आफ्ना कामहरू अगाडि बढाइरहेकै छ. बढाइरहेकै छैन, साह्रै राम्रोसँग गरिरहेको छ. हामीले स्थानीय तहले काम नगर्ने नै यो मुलुकसँग देखाउने काम के हुन्छ र? चाहे चाहिँ हाम्रो राजस्व, हाम्रो चाहिँ यो विकास निर्माणका जनताको तहसम्म पुग्ने कुरा होस् या चाहिँ खर्चको पर्सेन्टेजका कुराहरू होस्, जेसुकै भए पनि त्यसो. अब अर्को कुरा तपाईँले सम्भवतः प्रश्न गर्नुहुन्छ, चर्चा चाहिँ यस्तो भ्रष्टाचारका कुराहरू गरेका छन् भन्ने कुरा अहिले स्पेसिफिक भन्नु पऱ्यो फलना ठाउँमा भन्ने कुरा होइन. कहीँ कहीँ त अब यो अख्तियारको अस्तिको रिपोर्टले पनि त बढी त स्थानीय सरकारमै देखायो त. यसो जहाँ धेरै काम हुन्छ त्यहाँ चर्चा हुन्छ, कामै नगरिकन बस्ने भए त केही पनि हुँदैन. अब केही पनि भएकै छैन भने त जुन रूपमा चर्चा भएको छ कहीँ कतै यो किन चर्चा भएको छ हामीलाई पनि अचम्मै लाग्छ होइन. अब यो करको कुरा गर्ने भनेदेखि अहिले के छ भन्दाखेरि, अहिलेको मोडर्न हाम्रो ऊ के छ भन्दाखेरि, जनताले चाहिँ तिर्न पनि तिर्ने हो, फेसिलिटी पनि लिने हो, करै लगाउनु हुन्न भन्ने किसिमले जुन एउटा चाहिँ चर्चा गरिरहेको छ, यो कहीँ कतै परिवर्तनप्रति एउटा चाहिँ नकारात्मक दृष्टिकोण भएकाहरूले चलाएका त होइनन् भन्ने कुरा पनि छ. होइन भने अब कर लगाउ नलगाइकन अहिलेको मुलुक चल्न सक्छ? यो 21 शताब्दी चल्न सक्छ? अब सरकारसँग चाहिँ अब पैसा फल्ने बोर्ड त छैन, जनताले नै दिने हो. हस् यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. हस् यहाँ मार्फत यो जनता टेलिभिजन र जनता टेलिभिजन यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद. कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ पाल्पा जिल्लाको तानसेन नगरपालिकाको नगर प्रमुख अशोक कुमार शाहीसँग. तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्. नमस्कार.